लक्ष्मीपति केशव वासुदेवा। ओम नमो भगवते वासुदेवाय। श्रीशुकवाच यः पुरुरवसः पुत्र आयुष तस्य वंशदाः नवशतचत्रवृद्धस्य राजी रम्भस वीर्यवान् अनेन इति राजेन्द्रस्य चत्रवृद्धं नयं चत्रवृद्धस्य शुद्धस्य संश्रोत्रस्य मदाश्रयः काश्यकुशोगृत्सम्मदः इति गृत्सम्मदादवद शुनकशुनभयस्य प्रभृ च प्रवरो मुनिः काश्यस्य काश्यस्तद्विद्रो राष्ट्रो दीर्घतमः पितः धन्वन्तरि दीर्घतमः आयुर्वेद प्रवर्तक योगी भक्तवासुदेवांश स्मृतमात्रार्थिनः सह तद्विद्रकेतुमानस्य जगे विमरतस्य दिवदासन्तिमं तस्मात् प्रतर्दन इति स्मृतः स एव चतुशत्रुजितवत्स ऋतध्वज इति ऋततदा कुवलय अश्वेति प्रोक्तोर्लर्कादय सदा षष्टिवर्ष सहस्राणि षष्टिवर्ष शतानि च नालर्कादपरो राजा मेदिनी भुजैव अलर्का सन्ति तस्मात् शनिध्वतसुकेत नदात्मकेतुषु तस्मात् सत्यकेतुरजायत दृष्टकेतुषु तस्मात् कुमारचितिश्वर विधिवत्रस्य वर्गतो भारतमो भूवि भूमिरवन्डिप इति मेघाशोगाशयो भूपा छत्रप्रीतान्वयानिन रम्भशरसो तवश पुत्रो गम्भीरस्तत्क्रियस्ततः छत्रस्य तस्य चत्रे ब्रह्मजज्ञे श्रीवंशमणिन सह श्रुतस्ततस्त्रितस्मात् चिदन्त्रिककुलधर्मसारथे ततः शान्तयो जगे कृतकृत्यस्य आत्मवान्यते पञ्चधान्यासन् पुत्राणां ममितोजसाम देवीरवे दैत्यन् हत्वेन्द्राया ददात् विद्धिवम इन्द्र तस्मै पुनरुक्ता गृहीता चरणव्रजे आत्मानमर्पयामास प्रह्लादादिसंकितः पितृपरिते पुत्र याचमानायनो ददो त्रिविष्टभमहेन्द्राय यज्ञभागं समाददो करुणाहुयमानिग्नो बलवेतनयान्द्रजे अवधिध्वंसधर्मार्गं न कश्चित् अवशेषितः भुजान् प्रति छत्रवृद्धं समञ्जय सतोषितः तुषितो जय तदा कृतकृतस्यापि यज्ञहाद्यवनोन्विभा सः दिवस चतुश्रीष्वादिशन्तिक्ष प्रातः प्रातः व्यसकृतारजुगपर्वीं काव्यशपि सपर्वणा राजवाच प्रमर्षि भगवान् काव्यचित्रमन्धुश्चनाव स राज्येन विप्रयोगस्मद् विवाह प्रतिलोमः श्रीशुकवाच एकदा रवीन्द्रस्य शर्मिष्ठा नाम कन्यका सखी सहस्र संयुक्ता गुरुपत्या च भामिनी देवयाने पुरोदयाने पुष्पिता त्रिपसंकुले व्यचदरकाल गीताली नलिनी पुरिणी पलाता जलाशय मासाद्य कन्या कमललोचना तीरे निषदकुलानि बीजरुचिं च तीरमिधा भिक्षं ग्रन्थं गिरिशं शान्ति विशस्तिरं सहस्रतीर्यभासां श्रीपाद्युधिर वृद्धास्त्रिय शर्मिष्ठानां दिमासं गुरुपत्यस्य व्यदशयं मत्वा प्रकपिता देवयानी दवां प्रचोत्म पावनस्य निकेतन शिष्यस्याना पुरितासुरा अस्मदानीं दवति शूद्रोपेत विवासति एवं सकन्ति शर्मिष्ठा गुरुपुत्री भवासिता रुचा सा सन्धिरङ्ग्रिव दर्शिता दष्टदशदा आत्मप्रीतम विज्ञाय कथस्य बहुवीक्षुकैः किं न प्रतीक्षते अस्माकं गृहं बलिभुजोवेद एवमिति ऋषैः चेतनाचार्य श्रुतां सतीं शर्मिष्ठा प्रचिवति कूपे भाष आदाय मन्युना तस्यां गतायं सगृहं या संगीतले मनसान्त तुलोच संगीतले मनसान्त तुलोच संगीतले सब दुख भुलोच संगीतले मनसान्त तुलोच संगीतले दुख भुलोच लाभोच वाटो हिरदी जाओ लाभोच वाटो हिरदी जाओ संगीत ले लक्ष्य भेटोछ संगीत ले लक्ष्य भेटोछ संगीत ले मन शांत तुलोछ संगीत ले मन शांत तुलोछ सराग भगाई दिल सा माया प्रेम बड़ाई दिल सा री सराग भगाई दिल सा माया प्रेम बड़ाई दिल सा
ग म ग म ग सा सा म ग म ध म ग म ध म ग म ग सा नि सा ध नि सा ग म ध नि सा ग नि सा ध म ग म ध नि सा ग म ध नि सा ग सा नि ध म ग म ध ग म ग सा नि सा ध नि सा री स राग भगाई दिल सा माया प्रेम बढ़ाई दिल सा साथ धरी का रंग बटुली साथ धरी का रंग बटुली इंद्रधनु बनाई दिल सा संगीत ले मनमार तुलो सा संगीत ले सब दुख भुलाओ सा संगीत ले मन शांत तुलो सा Oh, stay. राधे राधे घन श्याम राधे राधे श्याम राधे राधे घन श्याम राधे राधे श्याम राधे राधे घन श्याम राधे राधे श्याम राधे राधे घन श्याम राधे राधे कुंज में विराजे घन निकुंज निकुंज में विराजे घन श्याम राधे राधे कुंज में विराजे घन श्याम राधे राधे कुंज में विराजे घन श्याम राधे राधे कुंज में विराजे घन श्याम राधे राधे श्याम राधे राधे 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 कुंज में विराजे घन श्याम राधे राधे घन श्याम राधे राधे श्याम राधे राधे घन श्याम राधे राधे श्याम घन श्याम राधे राधे कुंज में विराजे घन श्याम राधे राधे श्याम राधे राधे श्याम बोल वृंदावन बिहारी लाल को कृष्ण चंद्र भगवान को पुराण पुरुषोत्तम भगवान को समस्त आयोजक परिवार को गर्ग गोत्रीय दिवंगत पितृहरूको जय जय श्री राधे श्याम गंगा जसको हामी आज 5औं दिवसमा समुपस्थित भएका छौँ। समवेत रूपले 5औं दिवसको यो श्रीमद् भागवत कथा अमृतलाई पान गर्न उपस्थित हुनुभएका भक्तिमय आमाहरू, पिताजीहरू र समस्त भागवत प्रेमी आदरणीय सज्जन महानुभावहरूप्रति न्यानो राधे राधेको अभिवादन गर्दै व्यासपीठको तर्फबाट हामी आजको यो सुन्दर बसाइलाई भगवत नाम संकीर्तनको साथमा यहाँहरूको बीचमा हामीले शुभारम्भ गरिरहेका छौँ। भागवत एउटा त्यस्तो परम ग्रन्थ हो, त्यस्तो पुराणहरूमा तिलक पुराणमा श्रेष्ठ एउटा पुराण हो जसले समस्त पितृहरूको उद्धार गरिदिन्छ, जसमा ज्ञात अज्ञात पितृहरूको
हामीले जति पनि जानेका छौँ हामीलाई थाहा छ उनीहरूको लागि त उद्धार गर्छ नि। तर जसलाई हामीले जानेका छौँ न हाम्रो कुलमा जो दिवंगत भएर आजसम्म जसले तिलाञ्जली पाएका छैनन्, जसको राम्रो ढङ्गबाट विधिवत पूर्वक जसको तिलाञ्जली आदि कर्म भएको छैन, दाह संस्कार भएको छैन भने त्यस्ता प्रकारका दिवंगत पितृहरूलाई पनि भागवतको यो वाङ्मय पाठले र भागवत महापुराणले उद्धार गरिदिन्छ, मोक्ष गति प्रदान गर्छ। यही नै पवित्र भावको साथमा आज हामीले पनि यहाँ चुडाल बन्धुद्वारा आयोजना गरेको यो श्रीमत सप्ताह ज्ञान महायज्ञ, जसमा हामी शरीक बन्ने एउटा महान अवसर तपाईँ हामी सबैलाई प्राप्त भएको छ। र भागवत जस्तो एउटा ग्रन्थको हामी 7 दिनसम्म अथवा भनौँ यहाँ त 8 दिनसम्म चलिरहेको यो महान सत्सङ्गमा, सत्सङ्ग रूपी सरितामा हामी सबैजना आज डुबुल्की लगाइरहेका छौँ र आफ्नो अशान्त भएको यो मनलाई परमात्माका शान्त कथाहरू, आनन्दमय कथाहरूमा लगाउन हामीले पाइरहेका छौँ। सज्जन महानुभावहरू, 5औं दिन पनि व्यतीत भएर गएको छ। समय बडो गतिशील छ। संसारमा समयलाई रोक्ने आजसम्म कोही पनि जन्मिएको छैन। समयको त्यो गतिलाई, भलै वायुको वेगलाई रोक्न सकिन्छ होला बरु क्षणभर, तर समयको यो गतिलाई, समयको वेगलाई हामी कसैले पनि संसारमा रोकेर रोकिन्न। त्यसै कारण गतिशील अवस्थामा समय बढिरहँदा आज हामीले पनि 5औं दिवसलाई पनि पार गरेका छौँ। संसारमा समयलाई रोक्न नसके तापनि समयको सदुपयोग भने हामी गर्न सक्छौँ। यहाँहरू पनि सबैजनाले भागवतको श्रवणद्वारा आज यो चलिरहेको यो 7 दिनको समयलाई सदुपयोग गर्नुभएको छ। आफ्नो जीवनको एउटा अमूल्य क्षणको रूपमा यहाँहरू सबैले यो समयलाई सदुपयोग गरेर भागवतमय बनाइराख्नु भएको छ, सत्सङ्गमय बनाइराख्नु भएको छ। परमात्माका बडा मीठा मीठा चरित्र शान्तिलाई प्रदान गर्छ। जस्तै अशान्त व्यक्ति पनि यदि भागवतको कथा उसले आफ्नो मनलाई एकाग्र गरेर सुन्छ भने उसको अन्तर्मनमा एक प्रकारको भारी आनन्द मिल्ने गर्छ। भागवत यस्तो एउटा परम शास्त्र हो जसले समाजमा क्रान्ति त दिन्छ नि, तर व्यक्तिको मनमा शान्ति पनि प्रदान गर्ने काम गर्छ। भक्ति, ज्ञान अनि वैराग्यको एउटा त्रिवेणी सङ्गम नै वास्तवमा भागवत भएको हुनाले हाम्रो जीवनमा जसले अमोघ परिवर्तन ल्याइदिने काम गर्छ। भागवत सुन्ने भन्छौँ हामी। मैले यहाँहरूलाई पहिले पनि बताएँ, भागवत सुन्ने चिज होइन, भागवत पिउने चिज हो। पिबत भागवतम रसम आलय। भागवत भनेको एउटा फल हो। त्यो फल पनि विचित्र प्रकारको, अरू फल जस्तो होइन, रसै रसले युक्त भएको फल। पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। ग्रन्थकारले भागवत निर्माण गर्ने क्रममा प्रारम्भमा नै हामीलाई सूचित गर्नुभएको छ, भागवत जसले सुन्ने भन्छ भने उसले गल्ती गरिरहेको छ। हेर्नुहोस् है, भागवत सुन्ने होइन, हामी भागवत सुन्न जानु पर्यो भन्छौँ नि। यहाँहरू चोडाल बन्दुकमा भागवत लागिरहेको छ, भागवत सुन्न जान्छु भनेर आउनुभएको छ होइन। तर भागवत सुन्ने चिज होइन, भागवत पिउने चिज हो। पिबत भागवतम रसम आलयम। अनि पिउने चाहिँ कसरी भन्दा कर्णपुटहरूद्वारा, कान रूपी दुनाद्वारा पिउने अरे भागवतलाई। किनकि सुनेको चिजता निस्केर जान सक्छ, एउटा कानबाट सुन्नेला अर्को कानबाट निस्केर जान्छ। तर पिएर जब त्यसलाई हृदयङ्गम गरेर हामीले यो हृदय रूपी पात्रमा, हृदय रूपी भाँडोमा जब लिएर त्यसलाई लगेर राख्छौँ हामीले भने त्यो चिज, त्यो यहाँहरूले भित्र्याएको त्यो ज्ञान गङ्गा कहिल्यै पनि त्यहाँबाट निस्किनेवाला छैन।
तर यो भागवत भनेको एउटा अथाह महासागर भएको हुनाले महासागर अब हेर्नुहोस् त्यसै पनि श्रीमद् भागवत महापुराण महासागर हो। मैले यहाँहरूलाई भागवत सुनाइरहेको छु, मैले सुनाएको भनेको त्यो महासागरबाट एउटा आफ्नो पात्रमा जति पानी उठाउन सकिन्छ त्यति उठाएर म यहाँहरूलाई दिने प्रयास गरिरहेको छु। अब हुन सक्छ एउटा गाग्रीमा मैले महासागरबाट भागवत रूपी सागर उठाएको छु र एक गाग्री यहाँहरूलाई प्रदान गरिरहेको छु। तर त्यो एक गाग्रीमा पनि अब यहाँहरूको त्यो श्रद्धा रूपी पात्र कति ठुलो यहाँहरूले लिएर आउनुभएको छ। श्रद्धा रूपी पात्रलाई जति ठुलो बनाएर यहाँहरूले राख्नुहुन्छ त्यति नै भरि पाउनुहुनेछ। पानी परिरहेको समयमा यदि सानो एउटा कटौरा लगेर बाहिर राखिदिउँ भने कटौरा भरिन्छ, ठुलो भाँडो यदि लगेर राखिदिनु भयो भने ठुलो भाँडो भरिन्छ। यहाँ पनि भागवत रूपी अमृत वर्षा भइरहेको छ। अब यहाँहरूले आफ्नो त्यो श्रद्धाको भाँडो कति ठुलो बनाउन सक्नुहुन्छ, कति ध्यानद्वारा सुन्नुहुन्छ, कति एकाग्र हुनुहुन्छ भागवतको कथाप्रति, यसमा भर पर्ने कुरा हो। हजुरहरूले आफ्नो श्रद्धा रूपी पात्रलाई कति भर्नुहुनेछ यो 7 दिन। आउनुहोस् आजको पनि हाम्रो यो पञ्चम दिनको बसाइलाई हामी भगवत कथामय बनाइरहेका छौँ यहाँहरूको बीचमा। गत दिनका प्रसङ्गमा पनि यहाँहरूले तृतीय स्कन्धमा आधारित भएर सृष्टिको चर्चा सुन्नुभयो। देवहूति अनि कर्दमको बडो सुन्दर चरित्र थियो। भगवान कपिलदेवको उत्पत्ति, देवहूतिको विवाह भएको प्रसङ्ग ऋषि कर्दमसँग यहाँहरूले सुन्नुभयो। भगवान कपिलदेवले आफ्नै आमा देवहूति भए तापनि भगवान कपिलदेवले आमालाई ज्ञान दिनुभयो, साथमा पिताजीलाई पनि ज्ञान दिनुभयो। हुन त मर्यादा क्रममा हामीले बुझेको भनेको एउटा छोराभन्दा आमा बाबा लाखौँ गुणा उहाँहरू ठुलो हुनुहुन्छ, मर्यादामा पनि ठुलो। तर शास्त्रमा विभिन्न प्रकारको ठुलो व्यक्तिहरूको वर्गीकरण छ। हेर्नुहोस् है, कोही बलमा वृद्ध हुन्छ, कोही आयुमा वृद्ध हुन्छ भने कोही ज्ञानमा वृद्ध हुन्छ। संसारमा बल वृद्ध, आयु वृद्ध, ज्ञान वृद्धास्तथैव च ते सर्वे ज्ञान वृद्धाः किंकरा शिष्य किंकरा। धन वृद्ध हुन्छ कोही, कोही आयु वृद्ध हुन्छ, कोही बल वृद्ध हुन्छ। तर सबै वृद्धहरूमा सबैभन्दा वृद्ध भनेको चाहिँ ज्ञान वृद्ध अरे। जो ज्ञानमा अत्यन्तै निपुण छ त्यो ज्ञान वृद्ध चाहिँ श्रेष्ठ हो। त्यसै कारण महेशमा यदि भेद गर्छ भने उसले कहिल्यै पनि शान्ति अनि आनन्दलाई प्राप्त गर्दैन भन्ने सत्य चरित्रको निष्कर्षको साथमा हामीले कथालाई विराम दिएका थियौँ। पुनः अगाडि आज मिठो कथा छ। प्रिय व्रत तान पादौ सतरूपापते सुतो वासुदेवस्य कलया। राजाले विवाह गर्नुभयो, लिएर आउनुभयो। देवी म फलानु देशको राजा हुँ, म तिमीलाई रानी बनाउँछु भनेर अनेक प्रकारका प्रलोभन दिनुभएछ। सुरुचि पनि आज रानीको रूपमा आइन् राजा उत्तानपादसँग। लिएर आउनुभयो राजाले। लिएर आएर जब दरबारमा प्रवेश गर्नुभयो रानीको साथमा, सुरुचि रानीले देखिन् राजगद्दीमा त अर्कै एकजना स्त्री नारी बसिरहेकी छिन्। राजालाई प्रश्न गरिन्, महाराज हजुरले त मलाई रानी बनाएर ल्याउनु भएको थियो, तर म आज कसलाई देखिरहेको छु? यो राज्य सिंहासनमा बस्नेवाले यी को हुन् आखिरी, जहाँ मेरो अधिकार हुन्छ? राजाले भन्नुभयो, देवी तिमी मेरी कान्छी श्रीमतीको रूपमा मैले तिमीलाई भित्राइरहेको छु, तर यी चाहिँ मेरी ज्येष्ठ पत्नी हुन्। भन्ने बित्तिकै अब कान्छी पत्नीले भन्न लागिन्, राजन यदि हजुर चाहनुहुन्छ मलाई, यदि भने मलाई मात्रै या त राख्नुहोस्, यदि यिनलाई चाहनुहुन्छ भने यिनलाई राख्नुहोस्, म तुरन्त फर्केर गएँ। अब भन्दा राजा यति आकर्षित थिए यिनीप्रति, यति आसक्त यिनको बढेको थियो कि त्यस्तै सुशील जो पत्नी ज्येष्ठ पत्नी सुनीति
जसको आज परित्याग गर्न बाध्य भई राजा सुनीतिलाई दरबारबाट यिनले निकाला गरिदिए। दरबारबाट निस्किन बाध्य भइन्, तर दैवको संयोग अन्तिम समयमा जब ऋषिहरूले पुत्र कामेष्टि यज्ञ गर्नुभएको थियो, यिनी पनि सन्तानकी आमा बन्नेवाली रहेछन्। दरबारबाट निस्किन्, तर कुनै पनि यिनलाई क्रोध पनि आएन राजाप्रति। क्रोध आएन, कुनै प्रकारको घृणा जागेन, बरु राजाप्रति सकारात्मक भाव यिनले प्रकट गरिन्। यदि आज म यही दरबारमा हुने थिएँ त यो दरबारको अनेक प्रकारको त्यो वातावरण, राजसिक तामसिक वातावरण जसले मलाई छुन सक्थ्यो, तर आज मलाई राजाले यो राजदरबारबाट निकाला गरिदिएका छन्। अब त ढुक्कसँग म कुटियामा बस्नेछु, प्रभुको भजन गर्नेछु र म बडो आनन्दसँग मेरो जीवन अब जिउनेछु म। यस्तो प्रकारले यिनले विचार गरिन्। दिनहरू व्यतीत हुँदै गए। अब राजाले कान्छी श्रीमतीलाई नै रानी बनाएछ। एक दिन दुई दिन दिनहरू बित्दै जाँदा सुनीतिको पनि गर्भमा त्यो गर्भस्थ शिशु हुर्किरहेको थियो, बढिरहेको थियो। अब यतापट्टि सुरुचि जो कान्छी पत्नी पनि आमा बन्नेवाली सुनिश्चय भयो। एक वर्ष पछाडि माता सुनीतिको स्वभाव चाहिँ कस्तो थियो अरे भन्दा यसरी नै जहाँ जहाँ भागवत लाग्ने गर्थे, अनुष्ठानहरू हुन्थे, सत्सङ्ग हुन्थ्यो, त्यस्तो प्रकारको अनुष्ठानमा त्यस्तो प्रकारको भागवतमा चाहिँ अनिवार्य जानु हुँदो रहेछ। कहिल्यै पनि छुटाउनु हुँदैन थियो। विभिन्न प्रकारका सत्सङ्गहरू उहाँले प्रत्येक सत्सङ्गमा जाँदा लिएर जाने गर्नुहुन्थ्यो। अन्य आफ्ना सहकक्षीहरूलाई पनि र आफू पनि छुट्नु हुँदैन थियो। यसरी सत्सङ्गमा गइरहँदा अब ती कथाहरूको प्रभाव, सत्सङ्गको प्रभाव बुद्धि पनि निर्मल हुँदै गयो माता सुनीतिको। एक वर्ष जब व्यतीत भयो, माता सुनीतिले एउटा परम सुन्दर पुत्रलाई जन्म दिनुभएछ, जसको नाम ब्राह्मणहरूले राखिदिनु भयो ध्रुव। ध्रुव अब हुर्किँदै गए, बढ्दै गए। ईश्वरभित्र एउटा कुटीमा बस्ने गर्नुहुँदो रहेछ। अब एक दिन त यी बालकहरू खेल्दै थिए। खेल्दा खेल्दै यी दुवै बालकको भेट हुन लाग्यो। दरबारको त्यो परिसरभित्र जब भेट भयो, भेट भएपछि अब प्रत्येक दिन एकै स्थानमा भेला हुने अनि खेल्ने आदि गर्न लागे यी दुवै बालकहरू। आमाहरू सबैजना बसिदिनुहोस् त, यदि चढाइसक्नु भएको भने सबैजना बसिदिनुहोस्। हजुरहरूले यहाँ चढाउनुहुन्छ, भक्तहरू सबैजना हजुरहरूलाई हेरिराख्नु भएको हुन्छ। के चढाउनु भयो आमाले, फुल कस्तो टिपेर ल्याउनु भयो, फल के लिएर आउनुभयो, सुन्तला चढाउनु भयो कि सुन्तला चढाउनु भएन, सबैको ध्यान हुन्छ नि त त्यहाँ, होइन? कथामा हुँदैन कसैको ध्यान। हामीलाई थाहा छ त्यो कुरा। यहाँहरू सबैको आँखा त्यतैतिर गएको हुन्छ। हामी सबै कुरा विचार गरिरहेका हुन्छौँ। यहाँबाट कसले के ल्याएको छ, कसले के चढाएको छ। कुनै एकजना गृहस्थ भन्छन् कि मिथ्या वदति लोकोऽयं चन्दनं खलु शीतलं पुत्रगात्रात् क्षणात् स्पर्शात् चन्दनात् अतिरिच्यते। गृहस्थको बनाइसकी मिथ्या वदति लोकोऽयं चन्दनं खलु शीतलं। संसारले भन्छ चन्दनले शीतलता प्रदान गर्छ। श्रीखण्ड यदि शरीरमा लगाइयो भने त्यसले शीतलता प्रदान गर्छ। तर यो कुरा झुटो हो। शीतलता त तब हुन्छ जब पुत्र गात्रात् क्षणात् स्पर्शात्, जब आफ्नो पुत्रको, आफ्ना नानी बाबुहरूको शरीर जब हामीले राखेर अङ्कमाल गरिरहेका हुन्छौँ, उनीहरूलाई त्यो सानो नानी जब छातीमा राखेर च्यापेर उनीहरूलाई अङ्कमाल गर्दा जुन प्रकारको एउटा शीतलताको अनुभूति हुन्छ, त्यो शीतलता त श्रीखण्ड चन्दनले पनि दिँदैन, गृहस्थले भन्ने गर्छ। पुत्र सुख, आफ्ना सन्तानको सुख, त्यहाँसम्म शीतलता हुन्छ। र अझ एउटा सानो अवस्थामा, बालक अवस्थामा सानो बालकले, नानीहरूले हे बाबा, हे आमा भनेर जब त्यो तोतले बोलीमा जब उच्चारण गरिदिउन्, बाबा आमालाई बोलाइदिउन्, त्यो अवस्थामा गृहस्थीलाई जुन आनन्द मिल्छ, त्यो आनन्द संसारको कुनै पनि वस्तुमा मिल्दैन भनिएको छ। त्यति आनन्द आउँछ अरे आफ्ना नानी बाबुहरूले बोलाइरहँदा।
मिठो तोतले बोली उनीहरूको सुन्न पाउँदा मनैभित्रैबाट तरङ्गित भएर आउँछ। यहाँ पनि राजा यिनको पिताजी हो भने मेरो पनि त पिताजी हो। उहाँ केवल पिताजीको काखमा बस्ने मात्रै चेष्टा गरेको मैले, अरू केही पनि गल्ती गरेको होइन आमा। तर यति ठुला ती वचन बाँडेर, यति नमिठा वचन बाँडेर कान्छी आमाले मलाई प्रयोग गर्नुभएको छ। मेरो हृदय रोएको छ आमा, मेरो हृदय वेदित भएको छ, आज वेदन भएको छ। म घायल बनेको छु आमा। ती आमाका, कान्छी आमाका एक एक ती वचन बाँडेरलाई म पक्कै पनि फिर्ता गर्नेछु। मेरो कमसेकम काखमा बस्ने त अधिकार थियो, तर मैले त्यहाँ बस्नको लागि जङ्गल जानुपर्छ अरे, भगवानको तपस्या गर्नुपर्छ अरे, भगवानसँग वरदान माग्नुपर्छ अरे, अनि उहाँको पुत्र भएर यदि आएँ भने अनि मात्रै बस्न सक्छु अरे। कहाँसम्मको यो घृणा हो आमा मेरो। ध्रुवजीले आफ्नो सारा गुनासो पुग्नुभयो। तर सुनीति माताले भने यद्यपि एउटा सौता हुनुहुन्थ्यो, तर पनि कुनै प्रकारको नराम्रो भाव राख्नु भएन सुनीतिले। बरु सम्झाउन प्रयास गर्नुभयो, हेर बाबु, तिम्री आमा हुन् सुरुचि, कान्छी आमा, र सुरुचिले तिमीलाई आज जुन बाटो देखाएकी छिन् त्यो सही बाटो छ। आफ्नो आमाप्रति कहिल्यै पनि यस्तो प्रकारको दुर्भाव राख्नु हुँदैन बाबु। हाम्रो कहिल्यै पनि प्रगति हुँदैन। तिमी पिताजीको काखमा चढ्न चाहन्थ्यौ, तर तिम्री आमाले त परम पिताको काखमा चढ्ने एउटा बाटो देखाइदिन्, जङ्गलमा गएर तपस्या गर्न, जुन सही बाटो छ तिम्रो निमित्त। कहिल्यै पनि कुनै पनि भूत प्राणीहरूप्रति हामी मानव जातिले वैरभाव राख्नु हुँदैन बाबु। त्यसले त आफैलाई पिरोल्छ, आफैलाई पीडा दिने गर्छ। बरु तिमी गएर, मेरो पनि तिमीलाई आज्ञा छ, तिमी पनि वन नै जानुपर्छ र वन गएर तिमीले अब जुन आमाले देखाएको, तिमीले कान्छी आमाले देखाएको परमात्माको तपस्याको बाटो छ, तिमीले पनि अब त्यही बाटोलाई रोज बाबु। म पनि तिमीलाई त्यही आज्ञा दिन्छु। जाऊ अब तिमी वन जङ्गलमा जाऊ। जङ्गलमा गएर त्यो घनघोर बस्तीमा तिमीले एकान्त रूपमा चिन्तन गर्नु, चित्तलाई समाहित गरेर परमात्मालाई सम्झिनु अनि ध्यानमा डुब्नु तिमी, जसबाट तिमीलाई भगवानले दर्शन दिनुहुनेछ। तर त्योभन्दा पहिले तिम्री कान्छी आमासँग गएर बिदा मागेर आऊ। आमालाई प्रणाम गर, आमालाई ढोग, र आमाले जुन देखाइदिनु भएको छ मार्ग, आमा हजुरको आज्ञाले म वन जान आँटिरहेको छु, मलाई आज्ञा दिनुहोस् भनेर तिमी आशीर्वाद पनि माग। पश्चात म तिमीलाई बिदाई गर्नेछु। हेर्नुहोस्, एउटी सुनीति आमाको हृदय कति पवित्र छ, कति करुणाले भरिएको छ। जहाँ सौताले त्यति वचनरूपी बाण प्रहार गरिरहँदा हुन सक्थ्यो त्यसको स्थानमा हामी थियौँ भने त्यसको बदला लिने एउटा भाव राख्थ्यौँ होला, हाम्रो मनमा त्यस्तो प्रकारको भाव जन्मिने थियो होला। तर सुनीतिको हृदयमा सुरुचिप्रति अझ श्रद्धा बढेर आयो। ध्रुवलाई सम्झाउनुको आमाले देखाएको मार्ग सही मार्ग हो, जाऊ तिमीले गर्ने नै त्यही हो, बरु तिमीले आशीर्वाद मागेर आऊ। नभन्दै ध्रुवजी, जसको हृदय आज वेदित भएको थियो, तर आमाका ती करुणा भरी वचन ध्रुवजी महाराजले स्वीकार गर्नुभयो। ध्रुवजी महाराज जानुभयो, गएर सुनीतिलाई हात जोड्नुभयो। आमा, म बिदा माग्न आएको छु, म वन जान आँटिरहेको छु, जुन हजुरले देखाएको बाटो थियो, मलाई अब बिदा दिनुहोस्, मलाई धेरै आशीर्वाद पनि दिनुहोस् आमा, हजुरको आशीर्वाद लागोस्। म अब प्रभुको आराधना गर्न जान चाहन्छु। सुरुचिले मनमा सोचिन्, आज यदि ध्रुव वन गयो भने वनमै गएर तपस्या गर्छ, तपस्वी हुन्छ, एउटा परमहंस साधु हुन्छ, र ऊ गइसकेपछि उत्तम त कान्छो सन्तान भएको हुनाले मेरो छोरो नै राज्य गतिमा बस्ने अधिकारी हुन्छ र राजा हुन्छ। भोलि गएर ध्रुवलाई वन पठाउँदै मलाई फाइदा छ। र बाहिरबाट भनिन्, जाऊ, तिमीलाई मेरो पनि आशीर्वाद छ। तर भित्र अत्यन्तै ठुलो स्वार्थ लुकेको थियो कि ध्रुव यदि वनमा जान्छ भने मेरो छोरालाई मैले राजा बनाउन पाउँछु। ध्रुवजीलाई बिदा दिन ध्रुवजीले पनि चरण कमलमा बन्धन गर्नुभएछ सुरुचि माताको, र आउनुभयो माता सुनीतिसँग। सुनीति माताले अब धेरै आशीर्वाद भरी वचन दिनुभयो, बाबु आज एउटा अनकन्टार वनमा म तिमीलाई पठाउन गइरहेको छु, जो वनमा हिंसक जनावरहरू पनि हुन्छन्,
कुनै दिन तिमीलाई भोक लाग्ला, कुनै दिन तिमीलाई तिर्खा लाग्ला, कुनै दिन गर्मीले सताउला, कुनै दिन जाडोले सताउला। त्यो एउटा अनकन्टार वनमा एउटा पशुले, हिंसक पशुले तिमीलाई खान पनि सक्छ। ती सारा चिजहरूबाट तिमीले बचेर परमात्माको यति समाहित चित्त लिएर आराधना गर्नु, कहिल्यै पनि आफ्नो तपस्यालाई विचलित हुन नदिनु। मेरो तिमीलाई पूर्ण रूपमा आशीर्वाद छ। तिम्रो साधना सफल बनोस् बाबु, जाऊ तिमी पनि। माता सुनीतिले इस प्रकार ध्रुवजीलाई विदाई गर्नुभयो। ध्रुवजीले आमाका चरण कमलमा आफ्नो मस्तक राखेर ढोकिदिनुभयो र ध्रुवजी यहाँबाट वनतिर प्रस्थान गर्नुभयो। एउटा 5 वर्षको बालक हामी कल्पना गरौँ, सानो बालक 5 वर्षको, जसको साह्रै कलिलो अवस्था छ, आमाको दुध खाने अवस्थामा वनतिर लाग्नुभयो ध्रुवजी महाराज। ध्रुवजीलाई वन पठाइरहँदा सुनीतिको मनमा ध्रुवप्रति कुनै प्रेम थिएन होला त? एउटा त्यो निमुको बालकलाई वन पठाइरहँदा त्यसले के खाला, तिर्खा लाग्दा के पिएला, अनि जाडोमा गर्मीमा के गर्ला, कसरी बाँच्ला, हिंसक जनावरले त्यसलाई नखाला कि? यी यावत कुराको चिन्तन हुने एउटी आमाको हृदयमा यो स्वाभाविक कुरा हो। तर यी सारा कुराको बावजुद पनि निसङ्कोच रूपमा माता सुनीति ध्रुवलाई पठाइराख्नु भएको छ। ध्रुवप्रति कुनै प्रकारको पुत्र भाव थिएन, पुत्र प्रेम थिएन, अवश्य थियो, तर परमात्मा प्रति विश्वास पनि थियो सुनीतिको, कि जुन परमात्माले गर्भमा हुँदा रक्षा गर्नुभयो भने त्यही परमात्माले वनमा जाँदा पनि मेरो पुत्रलाई अवश्यमेव रक्षा गर्न आउनुहुन्छ। यो दृढ विश्वास परमात्मा प्रतिको माता सुनीतिको मनमा थियो, जसको कारण निसङ्कोच एउटा सानो कलिलो बालकलाई वनमा पठाउनु हुँदैछ। ध्रुवजी पनि घरबाट निस्किनुभयो तपस्याको लागि। कहाँ जाने होला, के गर्ने होला, त्यो अनकन्टार वनमा गएर मैले के गर्ने होला, कुन मन्त्र जप्ने होला, परमात्माको उपासना कसरी गरिन्छ, तपस्या कसरी गरिन्छ, केही पनि थाहा छैन। अन्धधुन्ध अवस्थामा गन्तव्यहीन यात्रालाई ध्रुवजीले सुरुवात गर्नुभयो। वनतिर लाग्नुभयो, सिधै अनकन्टार वनमा गएर प्रवेश गर्नुभयो। तर मनमा अनेक प्रकारका कौतूहलता छन्। के गरेर उपासना गर्ने, मैले प्रभुको आराधनाको विधि के हो, मलाई कसले सिकाउला, मलाई कसले ज्ञान देला, मैले के गर्ने? विभिन्न प्रकारका सङ्कल्प अनि विकल्पका ती तरङ्गहरू मनमा उठिरहेका छन्, उज्ज्वलित भइरहेका छन्। त्यसैको बिचमा जब घनघोर वनमा ध्रुवजी प्रवेश गर्नुभयो, परमात्माको पनि कृपा भयो। परमात्माको कृपाद्वारा नारदजी आउनुभएछ ध्रुवसँग भेट गर्न। नारदजी आउनुभयो अगाडिबाट नारायण नारायण उद्घोष गर्दै। अनकन्टार वनभित्र एउटा क्षत्रिय बालकलाई देख्नुभयो नारदजीले। सोध्न लाग्नुभयो, बाबु यो अनकन्टार वनमा तिमी को हो, तिमी कहाँबाट आएका, कतै तिमी बाटो भड्किएर यो वनमा पस्न लाग्यौ कि तिम्रो कतै गन्तव्य छ कि तिमी कहाँ जान लागिरहेका छौ, तिमी को हो? ध्रुवले आफ्नो परिचय दिनुभयो। हे गुरुदेव, म राजा उत्तानपादको छोरा हुँ, मेरो नाम हो ध्रुव। म हिँडेको छु भगवानलाई प्राप्त गर्न। म तपस्या गरेर यो वनमा यस्तो घनघोर तप गर्नेछु कि म प्रभुलाई प्राप्त गर्नेछु जीवनमा, जुन उद्देश्य बोकेर म गइरहेको छु। भने हजुर चाहिँ को हुनुहुन्छ, हजुरको पनि परिचय म जान्न चाहन्छु। नारदजीले भन्नुभयो, मेरो नाम हो नारद। यति सुन्ने बित्तिकै ध्रुव पनि खुसी हुनुभयो, किनकि नारदजीको बारेमा आमाको मुखबाट धेरै पटक गुणगान सुन्नुभएको रहेछ ध्रुवले। नारदजीले भगवानका भक्तहरूलाई प्रभुसँग भगवानसँग मिलाउनुहुन्छ भन्ने कुरा नारदलाई थाहा थियो, ध्रुवलाई थाहा थियो। ध्रुव ढुक्क हुनुभयो। त्यसो भए त आज मेरो अहोभाग्यको दिन रहेछ गुरुदेव। नारदजीले मनमा विचार गर्नुभयो, एउटा सानो बालक, दुधै बालक, जो भनिरहेको छ म ईश्वरलाई प्राप्त गर्न आएको, म तपस्या गर्न आएको, कतै कसैले फकाएर खुल्याएर त्यसलाई पठाएको होइन। कतिको प्रबल वैराग्य छ त अब यसको हृदयमा, एकपटक परीक्षा गर्नु पर्यो भनेर नारदजीले ध्रुवलाई सोध्न लाग्नुभएछ। बाबु हेर,
तिमी भनिरहेका छौ वनमा म भगवानलाई प्राप्त गर्न आएको। तिमीलाई थाहा छ हजारौं हजार वर्ष ऋषिहरूले सुकेको पात खाएर तपस्या गर्छन् ईश्वरलाई प्राप्त गर्न, तर पनि अन्त्यमा गएर ईश्वरको प्राप्ति हुँदैन। तिमी एउटा कलिलो बालक, त्यो पनि 5 वर्षको एउटा नानी, तिम्रो त आमाको दुध खाने समय हो यो। जाऊ, बरु मैले भनेको यदि मान्छौ भने आफ्ना सहपाठी बालकहरूसँग जानु, खेल्नु अनि दिन बिताउनु र आमाको दुध पान गर्नु गएर दुग्ध पान गर्दै गर्दै तिम्रो समय व्यतीत गर्ने यो समय भएको हुनाले तिमीले वनमा तपस्या गर्ने जुन सपना देखिरहेका छौ नि, यो त धेरै टाढाको दूरको कुरा हो। तिमीबाट यो कार्य पटक्कै हुन सक्दैन। ती ऋषि महर्षिहरूले गर्दा पनि नसकेको कुरो तिमीबाट हुन सक्दैन। तिमी जाऊ, तुरन्त राज्यमा फर्किहाल्नु। ध्रुवजीले भन्नुभयो मैले त सोचेको थिएँ नारदजीले त भगवानका भक्तहरूलाई भगवानसँग मिलाउनुहुन्छ, तर हजुर त नारद हुनुहुँदो रहेनछ। हजुर त लाग्छ नक्कली नारद हुनुहुन्छ। मलाई मेरी आमाले सुनाउने गर्नुहुन्थ्यो नारदजीको कथा, जसले चाहिँ भगवानका भक्तसँग नारदजीले मिलाउनु भएको धेरै प्रसङ्ग सुनेको थिएँ। तर हजुरले मलाई परमात्माबाट अलग गर्न घर पठाइराख्नु भएको छ। म हजुरको कुरा मान्दिनँ। ममा एउटा विश्वास छ, म त परमात्मालाई प्राप्त गरेरै मात्र यो वनबाट फर्किने हो। म तपस्या गर्न गएँ, हजुर बस्दै गर्नु होला। ध्रुवजी जब हिँड्न लाग्नुभयो, नारदजीको पनि हृदय भरिएर आयो। त्यस प्रकारको एउटा प्रबल वैराग्य एउटा कलिलो बालकमा जब देख्नुभयो, नारदजीले अङ्कमाल गर्नुभएछ ध्रुवलाई, बाबु धन्यवाद छ तिमीलाई, केवल तिम्रो मैले परीक्षा मात्र लिएको थिएँ, तिमी मेरो परीक्षामा उत्तीर्ण भएका छौ। म तिमीलाई अवश्यमेव प्रभुसँग मिलाउनेछु। नारदजीले पनि हात जोड्नुभयो, हे सद्गुरुदेव, मेरो पनि जीवनको आज सायदै भाग्य उदय भएको छ। हजुरले भन्नुहोस्, मलाई केही पनि थाहा छैन कहाँ जाने, कसरी प्रभुको आराधना गर्ने, कसरी तपस्या गरिन्छ, कुन मन्त्र जपिन्छ भन्ने कुरा मलाई केही पनि थाहा छैन। हजुरले मार्ग निर्देश गरिदिनुहोस्। नारदजी महाराजले यहाँ ध्रुवजी महाराजलाई अत्यन्तै सुन्दर मन्त्र प्रदान गर्नुभयो। ओम नमो भगवते वासुदेवाय, जसलाई वासुदेव गायत्री पनि भनिन्छ। सच्चै बडा महत्त्वपूर्ण यो द्वादशाक्षरी मन्त्र पनि भनिन्छ, जसलाई ओम नमो भगवते वासुदेवाय। भागवतको एउटा सार तत्त्व हो यो मन्त्र। जुन मन्त्र ध्रुवजीलाई दिएर भन्नुभयो, यही मन्त्र तिमीले नित्य निरन्तर कहिल्यै पनि नछोडिकन जपिरहनु। यमुनाको तटमा जानु, सर्वप्रथम गएर स्नान गर्नु, स्नान गरेर त्यहाँ एउटा वटवृक्ष छ, त्यसको मुनि बस्नु, सुन्दर माटोद्वारा एउटा भगवानको मूर्ति बनाउनु र जे सक्छौ त्यसले तिमीले त्यो मूर्तिलाई पूजन गर्नु दिने विषय। एकाग्र भएर ध्यानमा बस्नु, ध्यानबाट कहिल्यै पनि विचलित नहुनु। यही मन्त्रको जाप गर्दै गर्दै यदि तिमी गयो भने तिमीलाई ईश्वरले अवश्यमेव दर्शन दिनुहुनेछ। ध्रुवलाई आज्ञा गर्नुभयो। ध्रुवजी महाराजले पनि नारदजीको चरण कमलमा नमन गरिदिनुभयो र नारदजी महाराज अब यतापट्टि फर्किनुभयो। राजाको राजदरबारतिर राजालाई सम्झाउनको निमित्त आएर सम्झाउनुभयो, राजन तिमीले आज के कस्तो कार्य गर्यौ हेर, एउटा 5 वर्षको बालकलाई तिमीले वन पठाउने काम गर्यौ, कति निर्दयी छ तिम्रो हृदय। अनि त्यो जुन जेठी पत्नी जसलाई एउटा कुटीमा राखेका छौ, तिमीले निष्कासन गरिदिएका छौ, यो काम तिमी तुरुन्त सच्याइहाल। नारदजीले सम्झाउने बित्तिकै उत्तानपादले पनि सुनीति आमालाई फेरि पनि बित्याउने काम गर्नुभयो र अब पुत्रको चिन्तामा उहाँ पनि ग्रसित हुनुभएछ। पश्चाताप भयो उहाँलाई पनि, कति एउटा निर्दयी पिता रहेछु जसलाई काखमा सम्म राख्न सकिन। कान्छी पत्नीको जबरजस्तीले गर्दा त्यो जो काखमा बस्न आएको थियो नि, मैले दिनु त के थियो उसलाई, केवल काखमा राखिदिनु थियो, तर त्यति पनि नसकेर वन पठाउनेवाला कति कृतज्ञ पिता हुँ म। त्यो वनमा मेरो बाबु के गरिरहेको होला यस समय? ती वन्य जन्तुहरूले बा खाए कि फर्केर आउने हो कि फर्केर आउने होइन कि? सबै राज्यभारलाई छोडिदिनु भयो, पुत्रको चिन्तामा लाग्नुभयो। राजा उत्तानपाद यतापट्टि ध्रुवजी महाराज नारदजीले प्रदान गरेको यो दिव्य मन्त्र ओम नमो भगवते वासुदेवाय, जसलाई गुणगान गर्दै गर्दै मधुवन क्षेत्र यानि कि श्रीधाम वृन्दावन प्रस्थान गरिराख्नु भएको छ। भक्तवत्सल भगवान
वासुदेवाय मेरो कृष्णचन्द्राय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय वासुदेवाय मेरो राधा वल्लभाय वासुदेवाय मेरो राधा वल्लभाय वासुदेवाय मेरो राधा वल्लभाय वासुदेवाय मेरो राधा वल्लभाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय वासुदेवाय भजो भक्तवत्सलाय वासुदेवाय भजो भक्तवत्सलाय वासुदेवाय मेरो भक्तवत्सलाय वासुदेवाय मेरो भक्तवत्सलाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय वासुदेवाय मेरो राधा वल्लभाय वासुदेवाय मेरो राधा वल्लभाय वासुदेवाय मेरो राधा वल्लभाय वासुदेवाय मेरो राधा वल्लभाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय हजुर मन पापी किन धर्म छोडी को बाटो नहिँडा धर्म छोडी को बाटो नहिँडा जन्मेपछि हजुर मर्नु नै पर्ने जन्मेपछि हजुर मर्नु नै पर्ने बुढेसकाल खोलौमा बाँके गर्ने बुढेसकाल खोलौमा बाँके गर्ने जन्मेपछि हजुर मर्नु नै पर्ने जन्मेपछि हजुर मर्नु नै पर्ने बुढेसकाल खोलौमा बाँके गर्ने बुढेसकाल खोलौमा बाँके गर्ने विपत्तिमा हजुर राम राम भन्छु विपत्तिमा हजुर राम राम भन्छु सुख छँदा प्रभुलाई बिर्सन्छौ सुख छँदा प्रभुलाई बिर्सन्छौ आँखा लोभी हजुर मन पापी किन आँखा लोभी हजुर मन पापी किन धर्म छोडीको बाटो नहिँडा धर्म छोडीको बाटो नहिँडा
सर्वज्योतिंषि तेन निराजयाम्यहम् ॐ आरार्त्रिक्यै नमः रत्नेश्वर्यै नमः ज्वालामालिन्यै नमः। मिलिजुल गाओ आरती हरि को, मिलिजुल गाओ आरती हरि को, कृष्ण कन्हैया को चिरंजीविया को, कृष्ण कन्हैया को चिरंजीविया को, मिलिजुल गाओ आरती हरि को। कंचन थाली माँ कपूर बाती, पारी सब ठीक भांति भांति, कंचन थाली कपूर बाती, पारी सब ठीक भांति भांति, फूल चढ़ाओ पार्वती हरि को, फूल चढ़ाओ कृष्ण कन्हैया को, चिरंजीविया को, मिलिजुल गाओ आरती हरि को। मनमा प्रभु के मूर्ति सजाओ, सब माँ हरिजन भाव जगाओ। मनमा प्रभु के मूर्ति सजाओ, सब माँ हरिजन भाव जगाओ। हृदय चढ़ाओ हरि को, कृष्ण कन्हैया को चिरंजीविया को, कृष्ण कन्हैया को चिरंजीविया को, मिलिजुल गाओ आरती हरि को। स्नेह को दियो माँ जो भी बाती, प्रेम को आदरे वाली बरती। कृष्ण कन्हैया को चिरंजीविया को, कृष्ण कन्हैया को चिरंजीविया को, मिलिजुल गाओ आरती हरि को, मिलिजुल गाओ आरती हरि को। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी कूर्महे समे कामान् कामकामाय मह्यं
कामेश्वरो वै श्रवणो दधातु कुबेराय वै श्रवणाय महाराजाय नमः हरिः ॐ स्वस्ति साम्राज्यं भोज्यं स्वराज्यं पारमेष्ठ्यं राज्यं वैराज्यं राज्यमाधिपत्यमयं समन्तपर्यायी स्यात् सार्वभौमः सार्वायुशान्तादापरार्धात् पृथिव्यै समुद्रपर्यन्ताय एकराडिधि तदप्येषा श्लोको विहितः त्वमेव माता च पिता त्वमेव बन्धु सखा त्वमेव राम हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे सकल मंत्र पुष्पांजलिं समर्पयामः मंडपस्थावाहितेभ्यो स्थापितेभ्यो पूजितेभ्यो देवी देवताभ्यो नमः विघ्नहर्ता गणपति भगवान को जगत प्रकाशी सूर्य नारायण भगवान को जगत जननी दुर्गा माता को राष्ट्रपति पशुपतिनाथ भगवान को नेपाल जननी को वैदिक सत्य सनातन धर्म को गौ माता को पृथ्वी माता को अष्टादश महापुराण को वेदव्यास जी महाराज को परीक्षित जी महाराज को सुखदेव जी महाराज को श्रीमद्भागवत महापुराण को सप्ताह ज्ञान महायज्ञ को गर्गगोत्रीय दिवंगत संपूर्ण पितृहरू को ज्ञात अज्ञात संपूर्ण पितृहरू को भक्त और भगवान को आयोजक कर्ता परिवार को उपस्थित भक्त वृंद को प्रेम भनो हर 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 महादेव शंभो जय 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 श्री राधेश्याम सकल मंत्र पुष्पांजलिं समर्पयामः अपराध सहस्र भाजनं परितं भीम भवानवोदरे अगतिं शरणागतिं हरे कृपया केवलमात्मसात् कुरु पापोऽहं पापकर्माहं पापात्मा पापसंभव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव पुण्यं पुण्यकर्माहं पुण्यात्मा पुण्यसंभव त्राहि मां पुण्डरीकाक्ष सदा पुण्यप्रदो भव से मैकम गरिषित तत्र गते सुवासंसि प्रतिच्छन्द स्मिता ततो जलाशयात् सर्वधारिका शीत विविधा पाणिभ्यां योनिमाचाद्या प्रोक्तेरु शीतकर्षितः भगवान् आहता वीक्ष्य शुद्ध भाव प्रसादितः स्कन्धे निधाय वासंसि प्रीता प्रवाच संस्मृतं यं विवस्त्रा यदपूधृता व्रता व्यगाहित तद्देव हिरणं बद्धाञ्जलिं मूर्ध्न्यपनुत्तये आशा न कृत्वा नमोऽन्धो वसनं प्रगृह्यताम् इत्याच्युतेन भीता प्रजाबलामत्वा विवस्त्रा प्लवनं प्रतच्युतिम् तत्पुरुषिकामस तदशेष कर्मणां साक्षात्कृतं नेमुरवत्यमृग्यतः तास्तथा वनता दृष्टा भगवान् देवकीशितः वासंसिताप्य प्रायच्छद कर्णस्तेन तोषितः दृढं प्रलब्धास्त्रपया चापिता प्रस्तुभिता क्रीडनवत्सकारिता वस्त्राणि चैवापरितान्यथाप्य मम नाताभ्य सुयन् प्रियसङ्गमेर्विधा परिधाय सवासंसि पृष्ठसङ्गमसज्जिता गृहीतचित्ता न चेलस तस्मिन् लज्जा इति क्षणः तासां विज्ञाय भगवान् सपादस्पर्शकाम्य यद्धितव्रतानं सङ्कल्पमहादामोदरबला सङ्कल्पविधस्साते भवति नामदर्शनं माया नमोदितः स्वसो सत्य भवितुमर्हति न मया विचितधियां कामकामाय कल्पते भरिता क्वैता दाना प्रायो जीवाय निश्यते याता बलाव्रजं सिद्धा महिमा सरंश रक्षमः यदुद्दिश्य व्रतमिदं चेरुरार्यार्चनं सति श्रीष्कोवाच इत्यादिष्ट्या भगवता लब्धकामकुमारिका ध्यायन्तस्तत्पदां भोजं कृच्छासिन् निर्विश्वरव्रजम् अथ गोपे परिवृतो भगवान् देवकीशितः वृन्दावनात् गतो दूरं चारयन् साग्रजः निदाघार्कातवे तिग्मे छाया विश्ववीरात्मनः आर्तपत्रायिनाथ भिक्षाद्रुमानाः व्रजौकसा हे स्तोक कृष्ण हे अंशु श्रीदामंशुवलार्जुना विशाल लर्षवते तस्मिन् देवप्रस्थपरुधव पश्यते तान् महाभागान् परार्धैकान्त जीवितान् वातावर्षात् बहिमन् सहन्तपादयन्तिना अहो येषां परं धर्म सर्वप्राण्यपजीवनं सुजन्नस्यैव येषां वै विमुखायन्तिनार्थिनः पत्रपुष्पफलछाया मूलवल्कलदारभिः अगन्धनिर्यासभस्मास्थितगुमै कामान् विनन्वते एतावच्चर्म साफल्यं देहिनां यतेहि प्राणिरर्थित्या वाचा श्रेय एवाचरिन् सदा इति प्रवालस्तवक फलपुष्पदलोत्करैः तरुणं नम्रशाखानं मध्येन यमुनां गतः तत्र गपाययित्वा सुमृष्टा शीतला शिवा तदन्तपश्यं गत्वा कामं स्वादुपभुर्जलं तस्य उपवने कामं चारयन्तः पश्यन् कृष्णनामानुभागम्य चिदार्था इदमब्रुवन् इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे गोपीवस्त्रापहारो नाम द्वाविंशोऽध्यायः
यदि माहुते भने संसार घण्टी बजिरहन्थे प्रभु तिम्रो त्यो पूजामा बजिरहन्थे प्रभु तिम्रो त्यो पूजामा पुराणै लाग्यो प्रभु तिम्रो मन्दिरैमा भजनै लाग्यो प्रभु तिम्रो मन्दिरैमा श्री राम जय राम जय जय राम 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 जय रघुनंदन जय घनश्याम जय रघुनंदन जय घनश्याम जय रघुनंदन जय घनश्याम जय रघुनंदन जय घनश्याम जानकी वल्लभ सीताराम जानकी वल्लभ सीताराम जानकी वल्लभ सीताराम जानकी वल्लभ सीताराम श्री राम जय राम जय जय राम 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 श्री राम जय राम जय जय रघुपति राघव राजा राम रघुपति राघव राजा राम रघुपति राघव राजा
हामी 5औं दिवसमा छौँ र 5औं दिवसको पनि हामी उत्तरार्धतिर छौँ। अहिले हामीले मध्याह्नलाई विश्राम गरेर यहाँहरू सबैले पक्कै पनि अल्पाहारलाई ग्रहण गर्नुभयो, पुराणको प्रसादलाई ग्रहण गर्नुभयो र अल्पाहार लिएर पुनः हामी बसिसकेका छौँ। आज पञ्चम दिवस भएको छ। यद्यपि हाम्रो कथा 8औं दिनसम्म चल्ने हुनाले 7 दिनको यदि थियो भने आज हामी धुमधामसँग कृष्ण जन्मोत्सव मनाउँथ्यौँ। हामी भोलिको दिन यहाँहरू सबैको बिचमा धुमधामसँग भगवान श्री कृष्णको प्राकट्य महोत्सव, यद्यपि हामी जन्मोत्सव भन्छौँ, भगवानको जन्म हुँदैन कहिले पनि, भगवानको केवल प्राकट्य उत्सव हुन्छ। तर एउटा हामीले भाषा दिने गरेका छौँ जन्मोत्सव भनेर। कृष्ण अनि राम केवल प्राकट्य हुनुहुन्छ संसारमा आएर, प्रभुको जन्म हुँदैन, प्राकट्य हुन्छ। देवकी अनि वसुदेवलाई निमित्त बनाएर एउटा छोरो बनेर आउनुहुन्छ। तर कहाँको एउटा जगदीश्वर अनन्त अनन्त कोटि ब्रह्माण्डको जो नायक हुनुहुन्छ त्यस्तो प्रभुलाई हामी प्राकट्य गराउँछौँ। भोलि मध्याह्नको समयमा यहाँहरू सबैजना आइदिनु होला। साथमा आफ्ना छरछिमेकीलाई पनि यहाँहरूले लिएर आइदिनु भए अझै हामी अनुग्रहित हुने थियौँ। र यहाँहरूले मध्याह्नभन्दा अगाडिका प्रसङ्गहरूमा चतुर्थ स्कन्धमा रहेका पावन प्रसङ्गहरू सुन्नुभयो, जसमा ध्रुवजीको अतीव पावन अनि अतीव मार्मिक कथा थियो। ध्रुवजी महाराजले जसले 5 वर्षको एउटा कलिलो उमेरमा माता सुरुचिको त्यो वचन बाणलाई सहन गर्न नसकेर वन गएर सुनीतिको आज्ञा अनुसार प्रभुको आराधना गरेर नारद जस्तो एउटा सन्त सद्गुरुलाई जीवनमा पाएर सानो उमेरमै भए पनि भगवानलाई प्राप्त गरेर भगवत प्राप्ति गरेर फर्किएका प्रसङ्गहरू बडा मार्मिक प्रसङ्गहरू थिए। यहाँहरू सबैजनाले श्रवण गर्नुभयो। साथमा प्राचीन वर्यादिको चरित्र र हामीले पञ्चम स्कन्धमा गएर विभिन्न राजाहरूको चरित्र केलाउँदै भरतजी महाराजको चरित्रमा हामी पुगेका थियौँ। भरतजी महाराज जसले गण्डकी नदीको किनारमा गएर एउटा पर्णकुटीको निर्माण गर्नुभएको छ। पर्णकुटीको निर्माण गरिसकेपछि प्रत्येक दिन गण्डकीमा गएर स्नान गर्ने, ब्रह्म मुहुर्तमा उठ्ने, वन गएर विभिन्न प्रकारका पुष्पहरू अनि दाउरा आदि इत्यादि लिएर आउने, प्रत्येक दिन अग्निहोत्र गर्ने र भगवानको यजन गर्ने, विशेष गरी शालिग्राम भगवानको पूजन गर्ने, यस्तो प्रकारको दिनचर्या भरतजी महाराजले अपनाउनु भएको कथा हामीले सुनेका थियौँ। र यहाँले शालग्राम भगवानको महिमाको बारेमा पनि सुन्नुभयो। भरतजी महाराज यसरी गण्डकीको पावन तटमा पुलह आश्रममा रहेर नित्य निरन्तर रूपमा शालग्रामको सेवा गर्दै गर्दै अगाडि जानुभयो। प्रत्येक दिनको दिनचर्या थियो ब्रह्म मुहुर्तमा उठ्ने, स्नान गर्ने, सर्वप्रथम गण्डकीमा गएर सूर्यलाई अर्घ्य दिने, फर्केर आउने अनि जङ्गलतिर जाने, जङ्गलमा गएर कुश लिएर आउने, पुष्प फल आदि लिएर आउने र फेरि भगवान शालग्रामको यजन पूजन गर्ने। त्यस्तो प्रकारको दिनचर्या बनाउँदै भगवानको सेवामा यतिसम्म आसक्त हुनुभयो। भगवानको सेवा गर्दा बडो आनन्द मिल्ने गर्थ्यो उहाँलाई। नेत्रबाट अश्रुधारहरू बग्ने गर्थे, शरीरको लकित हुने गर्थ्यो। भगवान शालग्रामलाई अभिषेक गर्नुहुन्थ्यो, प्रत्येक दिन स्नान गराउनु हुँदो रहेछ अनि चन्दन आदिले लगाइदिनुहुन्थ्यो। र स्नान गर्दा गर्दै कहिलेकाहीँ त शालग्रामको पूजा गर्नुभयो, सबै स्नान पनि गर्नुभयो, पुष्प पनि चढाउनु भयो, फल पनि चढाउनु भयो, तिल पनि अर्पण गर्नुभयो। सबै थोक अर्पण गरेपछि बिर्सिनु हुँदो रहेछ आज मैले शालग्रामको सेवा गरेँ कि गरिनँ, केही कुरा थाहा नै हुँदैन थियो उहाँलाई। र पुनश्च क्रियमाणम भगवत सपर्याम न सस्मार, सबै बिर्सिनुहुन्थ्यो र फेरि सुरुदेखि सुरु गर्नुहुन्थ्यो अरे पूजा। त्यस्तो प्रकारले भगवत चिन्तनमा, भगवत पूजनमा सबै कुरा भुल्ने गर्नुहुन्थ्यो, संसारलाई नै भुलिदिनुहुन्थ्यो भरतजी महाराज। बडो सुन्दर दृष्टान्त पनि दिनुभएको छ भरतले हामीलाई। हामी चाहिँ जब भगवानको पूजामा बस्छौँ भने सारा संसार त्यतिखेर आउँछ, याद आउँछ। यदि एकछिन आँखा चिम्लेर बस्यो भने अनि भरको कुरा दिमागमा खेल्न लाग्छ, चारतिर कुद्छ दिमाग, त्यहाँ लाग्दैन जहाँ लाग्नुपर्ने थियो। तर भरतजी महाराजको चाहिँ कस्तो हुन्थ्यो अरे भन्दा पूजा गर्न थाल्नुभयो, अब सारा चिज बिर्सिनुभयो। भगवानमा यति तन्मय हुनुहुन्थ्यो, केही गर्दै गरेको छु, अब शालग्रामको अभिषेक गरेको कुरा त्यो पनि बिर्सिनुहुन्थ्यो।
भने त्यस्तो एउटा एकाग्र भाव, भगवानप्रतिको अटुट एउटा लगाव, पूजाप्रतिको विश्वास भरतको त्यस्तो थियो। दिनचर्याहरू व्यतीत भएर गइरहेका थिए भरतको। एक दिन भरतजीको जीवनमा एउटा विचित्र घटना घटिदियो। ब्रह्म मुहुर्तको समय थियो, जानुभयो गण्डकीमा गएर स्नान गर्नुभयो, त्यही सन्ध्या पनि गर्नुभएछ र सबैबाट निवृत्त भइसकेपछि गण्डकीमा उभिएर यसो अजुलीमा जल उगाएर सूर्यलाई अर्घ्य दिइराख्नु भएको थियो भरतजी। परो रजः सवितुर जात भेदो देवस्य भर्गो मनसेदं जजान सुरेत सादा पुनरापिस्य चष्टे हंसं गृध्राणं नृषद्रिं गिरामिणम्। हे जगत साक्षी भुवन भास्कर भगवान सूर्य नारायण, म हजुरलाई प्रणाम गर्छु जसले जगतलाई नै उज्यालो बनाइदिने काम गर्नुहुन्छ। प्रत्येक दिन यस्ता जगत साक्षी सूर्य नारायण प्रभुलाई मेरो अनन्त अनन्त प्रणाम छ। यही सूर्य सहस्रांशो तेजो राशे जगत्पते अनुकयमा अनुकम्पयमां भक्त्या गृहाणार्घ्यं दिवाकर। यहाँहरू पनि दिनुहुन्छ नि सूर्यलाई अर्घ्य, सूर्यलाई अर्घ्य दिने मन्त्र। यही सूर्य सहस्रांशो तेजो राशि जगत्पते अनुकम्पयमां भक्त्या गृहाणार्घ्यं दिवाकर। सूर्यलाई अर्घ्य दिने मन्त्र हो यो। प्रत्येक दिन भगवान भुवन भास्कर सूर्य नारायणलाई हामीले अर्घ्य दिनुपर्छ पूर्वतिर फर्किएर। सकिन्छ भने तामाको लोटाद्वारा यदि हामीले अर्घ्य दियौँ भने अझै राम्रो हुन्छ। वैज्ञानिकहरूले बताइरहेका छन् त्यसमा चाहिँ सूर्यको किरण पर्छ अरे र त्यो विकिरण त्यो चाहिँ परावर्तित भएर आउँदा त्यसको किरण शरीरमा आइपुग्छ र त्यसबाट फाइदा हुन्छ अरे हामीलाई। त्यसै कारण तामाको कुनै लोटाद्वारा सूर्यलाई अर्घ्य दिने एउटा विधि छ। भरतजी महाराजले आफ्नो अञ्जुलीद्वारा सूर्य अर्घ्य दिइरहेको समयमा एउटी मृगी जो प्रसुतिको वेदनाले अत्यन्तै छटपटाइरहेकी थिए र तिर्खाले पनि जो व्याकुल बनेकी थिए, वनकी त्यो मृगी पानीको तलास गर्दै गर्दै गण्डकी नदीमा आई। जो गण्डकी नदीमा त्यो पावन जली बगिरहेको जललाई पान गरिरहेको समयमा अचानक पछाडिबाट सिंहले भयङ्कर गर्जना गरिदियो। अब मृग त्यसै पनि स्वभावले पनि एउटा भिरू जनावर, साह्रै धेरै डराउने जनावर, त्यसमा पनि एउटा सिंहको गर्जना पछाडिबाट भयङ्कर शब्दघोषको साथमा सुनिरहेको थियो। त्यो प्रसुति वेदनाले छटपटाएकी बिचरी त्यहाँबाट छलाङ लगाउन लागि गण्डकीमा, तर दैव संयोगवश पेटमा रहेको उसको बच्चा बाहिर निस्किन पुग्यो, तर उसले छलाङ लगाउने क्रममा आफूलाई बचाउन सके। भरतजी हेरिराख्नु भएको छ यो दृश्य। भरतजी पनि पानीभित्र बसेर सूर्य अर्घ्य दिइराख्नु भएको थियो। अब त हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो भर्खरै जन्मिएको मृग शावक त्यो प्रवाहित नदीको जलमा वेगमा बग्न लागेछ। त्यसै पनि त्यो कठङ्ग्रिलो चिसो जल, त्यो चिसो जलमा जब बगिरहेको देख्नुभयो भरतजीले, सन्त हुनुहुन्थ्यो एउटा, सन्तको हृदय द्रवीभूत भयो करुणाले। सन्तको हृदय त्यसै पनि सन्त हृदय नवनीत समाना। नवनीत जस्तो हुन्छ अरे सन्तहरूको हृदय भनेको। नवनीत भनेको नौनी घिउ, नौनी घिउ जति कोमल हुन्छ त्यति नै कोमल सन्तहरूको हृदय हुने गर्छ। भने भरतजी महाराज पनि करुणाले युक्त हुनुभयो। बगिरहेको त्यो बच्चालाई कुद्दै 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 गएर त्यो प्रवाहित नदीबाट त्यो बच्चालाई बोक्नुभयो भरतजीले र बाहिर निकाल्नुभयो, किनारामा ल्याएर राख्नुभयो। बिचरा काँपिरहेको छ अत्यन्तै जाडोले। जो भर्खर जन्मिएको कठङ्ग्रिलो जलमा पर्दाखेरि साह्रै वेदनाले छटपटाएको थियो। अत्यन्तै चिसो मौसम पनि थियो। भरतजीले हतार हतार अग्नि प्रज्वलित गर्नुभयो र अग्निमा सेकाउने काम गर्नुभयो त्यो बच्चालाई।
अब सिकाउनु भयो बिचरा एकछिनको लागि आफ्नो वेदना उसले लुकायो के गर्ने अब कहाँ छोड्ने भर्खरै जन्मिएको छ न त उसको आमा नै छ अब आमाको पनि प्राणान्त भइसक्यो भने भरतजीले सोच्नुभयो अब म लगेर यसको पालन पोषण गर्छु लिएर आउनुभयो आफ्नो कुटियामा ल्याएर राख्नुभएछ अनि राम्रो राम्रो कलिलो घाँस खोजेर ल्याउनुभयो विभिन्न प्रकारका परिकारहरू खुवाउन थाल्नुभयो खुवाउँदै जाँदा अब त्यो मृगको बच्चा पनि बढ्दै गयो 1 दिन 2 दिन 3 दिन अब त भरतजीसँग एक प्रकारको साँठगाँठ हुन लाग्यो त्यो मृगको बच्चाको एक प्रकारको दृढ मित्रता भयो भरतजीले अब के गर्न लाग्नुभएछ भन्दा जङ्गल जब जानुहुन्थ्यो समिता अनि पुष्पा आदि दिन त्यो मृगको बच्चालाई आफ्नो काँधमा राख्नु हुँदो रहेछ अनि साथमा लिएर जानुहुन्थ्यो कहिलेकाहीँ अग्निहोत्र गरिरहेको समयमा स्वाहा स्वाहा गरेर यज्ञ गरिरहेको समयमा छेउमा आउँदो रहेछ अनि सिंहले यसो गोज्दो रहेछ भरतजीलाई उहाँलाई बडा आनन्द आउने गर्थ्यो उसलाई भन्नुहुन्थ्यो आखिर तेरो कोष र तेरो माता पिता पनि मै हो तेरो शरीर पनि मै हो तेरो बन्धु पनि मै हो तेरो पालन अनि पोषण गर्नेवाला केवल मै त हुँ अरू कोष र तेरो भनेर काखमा राखेर सिधुलाहार गर्नुहुन्थ्यो भरतजी महाराज अब यस्तो हुँदै स्थिति यस्तो बनिदियो त्यो मृगको बच्चा एकछिनको लागि भरतजीबाट कतै ओझेल पर्न गयो भने भरतजी छटपटाउन लाग्नुहुन्थ्यो कराउन लाग्नुहुन्थ्यो एक दिन त के भएछ भन्दा काँधमा राखेर त्यसरी नै भरतजीले त्यो बच्चालाई लिएर जानुभएको थियो जङ्गलमा यसो फल लिएर आउला अनि कुश लिएर आउला दाउरा समिदाहरू लिएर आउला भन्ने आश थियो लिएर जानुभएको थियो जङ्गलमा लगेर राख्नुभयो एउटा खाली स्थानमा अनि कतै पुष्पहरू खोज्न लाग्नुभयो दाउराहरू खोज्ने क्रममा खोज्दै हुनुहुन्थ्यो सबै दाउराको भारी पनि पुग्यो अनि पुष्प पनि टिप्नुभयो अब जानु पर्यो भनेर यसो फर्केर पहिलेको स्थानमा आएर जाँदा मृगको बच्चा त छैन जहाँ राखेको एउटा मृगको विशाल झुण्ड आएछ जुन आफ्नो झुण्डमा चाहिँ त्यो बच्चा पनि मिसिएर गएछ अब बडा धर्म सङ्कट पर्यो भरतजीलाई हातमा रहेको सारा संहिता पनि फ्याँकिदिनु भयो त्यो पुष्प पनि फ्याँकिदिनु भयो कुश पनि फ्याँकिदिनु भयो अब त्यो मृगको तलासमा छटपटाउन लाग्नुभयो कराउन लाग्नुभयो उहाँ साह्रै धेरै कराउन लाग्नुभयो कहाँ गइस् मलाई छोडेर आज तँलाई कहाँ म खोज्न जाउँ कहाँ गइरहेको छस् तेरो पालन पोषण कसले गर्यो होला तैँले आज के खाइस् त भोकै थिइस् मेरो घरलाई छोडेर मलाई छोडेर कहाँ गइरहेको छस् अत्यन्तै वेदनाको बीच तमाम वनमा भड्किनु भयो चारैतिर त्यो अनकन्टार वनमा तर कतै पनि जाँदा मृगको पत्ता लाग्न सकेन अन्त्यमा फर्केर आउनुभयो आफ्नो कुटियामा आज दाउरा पनि छैन आज पुष्प पनि छैन कुश पनि छैन हातमा बडा धर्म सङ्कटमा पर्नुभएको छ आकाशतिर फर्केर चन्द्रमासँग भन्नुहुन्छ बेला बेला हे चन्द्रदेव मेरो मृग कहाँ गएको छ आज हजुरले पत्ता लगाउनु भएको छ होला चाहे जहाँ होस् मेरो सुरतामध्ये बसिरहेको बेला हजुरले जहाँ भए पनि आफ्ना शीतल किरणहरूद्वारा उसलाई चाहिँ आफ्नो त्यो किरणको एक प्रकारको शान्ति प्रदान गर्नु होला म छटपटाएको छु म कराएको छु मलाई उसले छोडेर गएको छ यसरी अति
से दो नैनों में तेरी पावन ज्योत समाई। मंदिर मंदिर तेरी मूरत तेरे लगी दिखाई। ऊंचे पर्वत पर मैंने भी ऊंचे पर्वत पर मैंने भी डाल दिया है डेरा। इस दिन करे जो तेरी सेवा मैं हूँ दास हो तेरा। प्रभु तेरे गुण गाता सिरवानिए मैं बालक तू माता सिरवानिए। सिरवानिए माँ पहाड़वानिए माँ जोतवानिए माँ मेहरवानिए माँ। मैं बालक तू माता सिरवानिए मैं अटूट ये नाता सिरवानिए। मैं बालक तू माता सिरवानिए मैं अटूट ये नाता सिरवानिए। अगाडि बढ्दै हुनुहुन्थ्यो। अब त्यता अर्कोतिर पनि त्यस्तै प्रकारको एउटा संयोग के परिदियो भने सिन्धु सौवीर देशका एकजना राजा हुनुहुँदो रहेछ। नाम थियो राजा रहुगण। रहुगण नाम गरिएका राजा सत्सङ्ग गर्नु पर्यो भन्ने बहानाले यिनी चाहिँ भगवान कपिलदेवको आश्रमतिर गइरहेका थिए। पाल्कीमा बसेर गइरहेका थिए। 4 जना पाल्की बोक्नेवाला थिए भने एकजना पाल्की बोक्नेवाला बिचमा गएपछि अशक्त भइदियो। हात जोडेर भन्नु महाराज म अशक्त भएको छु, म हजुरको पाल्की अब बोक्न असमर्थ छु, अर्कै व्यक्ति खोज्नु होला। यसरी अशक्त भइसकेपछि अब पाल्की बोकाउनेवाला कुनै व्यक्ति त चाहियो। अरू 3 जना जो पाल्की बोक्नेवाला थिए उनलाई आदेश दिए राजाले, जाऊ यो तमाम देश भनेको मेरो हो, यो देशमा जो पनि बलवान छ त्यो बलवानलाई तिमीहरूले समातेर लिएर आउनु। सबै जनताहरू मेरा सेवक हुन्, जो कोहीले पनि मेरो पाल्की बोक्नुपर्छ, जाऊ गएर खोजेर लिएर आउनु। अब 3 जना व्यक्तिहरू खोज्न गएका थिए। खोज्न जाँदाखेरि त्यस्तो मोटो घाटो बलियो व्यक्तिको होला। हेर्दै हेर्दै जाँदा भरतजी महाराज आइराख्नु भएको रहेछ उताबाट। भरतजी महाराजसँग सङ्गम भयो। भरतजी महाराजलाई समाते उनीहरूले र सिधै लिएर आए। बडा मोटो घाटो शरीर छ, हृष्टपुष्ट शरीर, यसले पक्कै पनि पाल्की बोक्छ भन्ने हेतुले समातेर लिएर आए। भरतजी पनि चुपो लागेर आउनुभयो। एउटा ब्रह्मज्ञानी हुनुहुन्थ्यो, तथापि चुपो लागेर आउनुभयो। केही पनि नजाने जस्तो एउटा अभिनय गर्नुहुन्थ्यो। पाल्की भएको स्थानमा लिएर आए र भरतजीलाई आज्ञा दिए, यो राजाको सवारी हो, तिमीले बोक्नुपर्छ एक ठाउँ, किनकि एउटा हाम्रो कामदार अशक्त भएको छ भन्ने बित्तिकै भरतले स्वीकार गर्नुभयो। अवश्यमेव राजाको सेवा म गर्छु। आफ्नो काँध लगाएर पाल्की बोक्ने काम गर्नुभयो। अब पाल्की 4 जनाले बोकेर अगाडि लिएर जान लागे। हिँड्दै थिए। भरतजीको बाटोमा हिँड्ने क्रममा एउटा नियम थियो अरे, अगाडिको वस्तु हेरेर हिँड्नुहुन्थ्यो पहिलो कुरा त। दोस्रो कुरा कहिलेकाहीँ बढार्दै पनि हिँड्ने गर्नुहुन्थ्यो, ताकि आफ्नो पैतालाको मुनि कुनै प्रकारको किराहरू कमिलाहरू आएर नपरुन्, जसको मृत्यु मेरो कारणले नहोस्। किनकि पहिले पनि म मृग भइसकेको छु, यो जन्ममा पनि मैले यदि पाप गरेँ भने म फेरि पनि यही संसारमा आउनुपर्छ। त्यसै कारण भरतजीले चाहिँ बडो विचार गर्दै हिँड्नुहुँदो रहेछ। अब 4 जना कामदारहरू अगाडि गइरहेका थिए। जाँदा जाँदै भरतजी महाराजलाई यस्तो अनुभव भयो कि पैतालाको मुनि आज कमिला आएर बसेको छ, मर्ने भयो। अब यति थाहा पाउने बित्तिकै भरतजी उफ्रिन लाग्नु भएछ। अब पाल्की बोकेको व्यक्ति जब उफ्रिन लाग्छ भने पाल्कीमा बसेको व्यक्तिको गति कस्तो होला। टाउको ठोकिएछ राजाको। रिसाए निसारे, हे बोडारः साधु अतिक्रमत किमिते विषव मुह्यते यानमिति। तिमीहरूलाई थाहा छैन, एउटा मुर्दालाई लिएर गए जस्तो गरिरहेका छौ आज।
मेरो शिरमा वेदना भएको छ, को हो यो, आज कसले गडबड गरिरहेको छ, गाली गरे राजाले। जो पुराना कामदारहरू थिए डराए सारी दण्डबाट, हात जोडेर भने महाराज हामीबाट त कुनै गल्ती भएको छैन, जो अहिले आएका व्यक्ति थिए यिनी बिचमा उफ्रिएकाले यस्तो गल्ती भएको राजन, अब यस्तो गल्ती हुने छैन। राजाले भने म यो देशको राजा हुँ, यदि थोरै मात्र यताउता गर्यो भने म दण्ड दिन्छु तिमीहरूलाई। भरतजीले फेरि दोस्रो पटक पालकी उठाउनु भयो आफ्नो काँधमा, फेरि पनि हिँड्न लाग्नुभयो। केही सुदूर जानुभएको थियो, अब त्यहाँ पुगेपछि फेरि पहिल्यै जस्तो अनुभव भयो भरतजीलाई। कुनै कमिलो अथवा कुनै जीव आएर पैतालामा पसिरहेको छ, पक्कै पनि यसलाई मैले बचाउनु पर्छ भनेर दोस्रो पटक फेरि उफ्रिदिनु भएछ भरतजी। अब त धडामसँग पालकी पनि लड्न लाग्यो, राजा पनि लडे। यति धेरै रिसाए प्रमत्तस्य च ते करोमि चिकित्सां दण्ड पाणिरिव यथा जनताया सं भजिष्यसि इति। दुष्ट, म यस्तो प्रकारको सजाय दिनेछु, तेरो पागलपनको पनि म दूर गर्नेछु। एउटा राजाको सवारी यसरी तैँले ठोक्काएर लिएर लाने, तँलाई म यस्तो प्रकारको दण्ड सजाय दिन्छु कि जो कहिल्यै पनि तैँले भुल्ने छैनस्। बडा नमिठो गाली दिए भरतजीलाई। भरतजीले सुनिराख्नु भएको थियो यो सारा कुरा। आज विचार गर्नुभयो भरतले, यो राजा त वास्तवमा एउटा महामूर्ख हो, यो केही पनि बुझेको छैन, केही पनि जानेको छैन, जसको भार आज मैले उठाएको छ आफ्नो काँधमा। यदि आज मैले यसको उद्धार गर्न सकिनँ भने भोलि यो नरकतिर जानेछ। अब भरत जस्तो व्यक्तिले जसको भार आफ्नो काँधमा राखेको छ, त्यो व्यक्ति पनि नरक गयो भने त सन्तहरूको ज्ञानीहरूको बदनाम हुन्छ। त्यसै कारण मैले यसको उद्धार गर्नै पर्छ, मैले यसलाई सम्झाउनै पर्छ भन्ने विचारले भरतजी आजसम्म जीवनमा कहिल्यै पनि बोल्नु भएको थिएन अरे त्यो तरिकाले आज पहिलो पटक जीवनमा आफ्नो मुख खोल्नुभयो भरतजीले र बोल्न अनि सम्झाउन लाग्नुभयो राजालाई। त्वयोदितं व्यक्तम विप्रलब्धं भर्तु समेशाद यदि वीरभारा गन्तुर्यदि स्यादधिगम्यमाध्वा पिबेति रासो न पिदां प्रवाता त्वयोदितं व्यक्तं विप्रलब्धं। राजन, हजुरले भनिराख्नु भएको थियो तँलाई म दण्ड दिएर तेरो पागलपनको दूर दर्शनको चाहना हाम्रो मनैमा, जाऊ हामी आज नै वृन्दावनैमा, हो जाऊ हामी आज नै वृन्दावनैमा। कृष्ण दर्शनको चाहना हाम्रो मनैमा, कृष्ण दर्शनको चाहना हाम्रो मनैमा, जाऊ हामी आज नै वृन्दावनैमा, हो जाऊ हामी आज नै वृन्दावनैमा। कृष्ण जी को बंसी बजाओ यमुना को तीरमा, कृष्ण जी को बंसी बजाओ यमुना को तीरमा। गति मीठू सोर है राखी आयो मनमा, गति मीठू सोर है राखी आयो मनमा। कृष्ण दर्शन को
सवीरगुं सर्पगणगुं स्वस्ते आत्मसनि प्रजासनि पशुसनि लोकसैन्यवशनि गृहि प्रजां बहुलाम्बे करतवन्नं पयुरेतु अस्माशुदत्तम् ओम आरतिके नमः ज्वालामालिन्ये नमः। भागवत जी को आरती गायो राधा कृष्ण को शरण पायो। भागवत जी को आरती गायो राधा कृष्ण को शरण पायो। शिव ज्योति वाले इसको दयालु हरु को चरा इसको दयालु हरु को चरा। भाव कथानि मां प्रेम को पाती भाव कथानि मां प्रेम को पाती आरती गायो भांति भांति आरती गायो भांति भांति। शिव ज्योति वाले इसको दयालु हरु को चरा इसको दयालु हरु को चरा। पापी लाय परी शरण लीने पापी लाय परी शरण लीने दुखी लाय सुकर आनंद दीने दुखी लाय सुकर आनंद दीने। शिव ज्योति वाले इसको दयालु हरु को चरा इसको दयालु हरु को चरा। राम कृष्ण प्रभु को रूप शरण पारे जानी चतुर शरण पारे जानी चतुर। शिव ज्योति वाले इसको दयालु हरु को चरा इसको दयालु हरु को चरा। भगवत जी को आरती गायो राधा कृष्ण को शरण पायो। और गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। जदैनस्य कलिकर्णं पुष्पे देवादिवन्दनं राख्नुहोस्। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणपदे पदे। दैत्य अर्घ्य होला। ओम जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घमया दत्तं रमया सहित प्रभु राधया सहित प्रभु उमया सहितो हरं शंख मध्ये स्थितं तोयं भ्रामितं केशवोपरि अंगलग्न मनुष्याणां कोटिहत्यां व्यपोहति। अथ मंत्र पुष्पांजलि सबैले पुष्प लिनुहोस् हातमा छैन भने हात जोड्नुहोस्। ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलसारवक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्दिताय
नागाननाय स्मृतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्खवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनश्रयं च वरदां वन्दे शिवं शङ्करं। ब्रह्मा मुरारिस्त्रिपुरन्तकारी भानुशशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुः केतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। सकलमन्त्रपुष्पाञ्जलिं समर्पयामः। पूजितेभ्यो देवी देवताभ्यो नमः। एतत् कर्म प्रधान देवी देवताभ्यो नमः। बोलो विघ्नहर्ता गणपति भगवान को, जगत साक्षी सूर्य नारायण भगवान को, जगत जननी दुर्गा माता को, लक्ष्मी नारायण भगवान को, शाम सदाशिव देव को, हनुमान जी महाराज को, कृष्णचंद्र भगवान को, भागवत भगवान को, वैदिक सनातन धर्म को, राष्ट्रदेव पशुपतिनाथ को, आज को आनंद को, गौ माता को, पृथ्वी माता को, आयोजक परिवार को, समस्त गर्ग गोत्रीय पितृहरू को, समस्त भक्त वृन्दहरू को प्रेम ले वनो हर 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 महादेव शंभो। जय जय श्री राधे।